सम्पूर्णमा फेरि पटक नमस्कार हजुर नमस्कार आज 290 औं पृथ्वी जयन्तीको दिन नेपाल राष्ट्रलाई अहिले एकीकरण गरेर श्री पाँच छोरा महाराज व्यासको नामले हामी माथि जुन गुण लगाउनु भएको छ त्यो गुण हामी कहिले बिर्सनु हुँदैन म सानो उमेरमा यो ठाउँमा हुर्केको बढेको तपाईँहरूकै घर आँगनमा खेलेको आज नेपालकै सबैभन्दा कम उमेरको अध्यक्ष म हैसियतमा बोल्न पाउँदा म एकदमै गौरवान्वित महसुस गरिरहेको छु हामीले पृथ्वीनारायण शाहलाई नेपालको पुनर्जागरणको नायकको रूपमा अघि सारेका छौँ हाम्रो देशमा विदेशी सिद्धान्त बोकेकाहरूले के गरे भने 1848 काल मार्क्सको मूर्ति ल्याउने फोटो ल्याउने चिनमा माओले यसो गरेर उसो गरेर भनेर माओको तस्विरमा माल्यार्पण गर्ने इन्डियाको महात्मा गान्धीले यस्तो गरेर उस्तो गरेर भनेर गान्धी जयन्ती मनाउने तर हाम्रै देशको एकीकरण गर्ने पृथ्वीनारायण शाहको भने क्रमशः शाली तोड्ने उनको नाममा थुक्ने कालो मोसो दल्ने यस्ता खालका प्रवृत्तिहरू मनाउँदै गएपछि हामीले यसलाई परिवर्तन गरेर चाहे राजतन्त्रवादी होस् चाहे गणतन्त्रवादी होस् यो राष्ट्रको एकीकरण गर्ने व्यक्ति जो थिए त्यो व्यक्तिको सम्मानमा हामीले अहिले पुग्न सकेनौँ भने तपाईँ हामीले भोलि गर्ने योगदानमा अरूले थुक्ने आउने अवस्था रहन्छ त्यसकारण हामीले पृथ्वीनारायण शाहलाई नेपालको एकीकरण गर्नको लागि जुन उहाँले योगदान गर्नुभयो साना साना टुक्रा टुक्रा रहेका राज्यहरूलाई एकीकरण गरेर जुन समृद्ध नेपालको परिकल्पना गर्नुभयो त्यसको लागि हामी हार्दिक नमन गर्छौँ उहाँको तस्विरमा आज माल्यार्पण गर्दै पुष्पार्पण गर्दै काकाले जुन गर्नुभयो त्यसको लागि म हाम्रो काकातिर हार्दिक कृतज्ञता व्यक्त गर्दछु र आज हाम्रो यो कार्यक्रम हेर्न आउनुभएका सम्पूर्णमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु अब जरो किन भनेर किन बोल्नु पर्यो नेपाल कम्युनिस्ट पार्टी थियो नेपाली काङ्ग्रेस थियो राष्ट्रिय स्वतन्त्र पार्टी थियो जरो किलो भन्दै किन खोल्नु पर्यो यहाँ बुझ्नुपर्छ जरो किलो भनेको अहिलेसम्म नेपालमा जुन जुन पार्टीहरू खोलिए त्यो खोलेका पार्टीले लिएको सिद्धान्त नेपाल कम्युनिस्ट पार्टी अहिले जुन सरकारमा छ नेपाल कम्युनिस्ट पार्टी त्यो कम्युनिस्ट भन्ने बित्तिकै 1848 जर्मनीमा कार्ल मार्क्सले जे गर्नुपर्छ भने हो केही गर्नुपर्छ भनेर यहाँ फोटोकपी गरेर ल्याएको हो यो कतिलाई बराबर लाग्ला तपाईँ हामीमध्ये कतिपय रूपमा कम्युनिस्ट पार्टी भनेर हिँड्ने आउला कम्युनिस्ट पार्टीको सबैभन्दा एकदम न्यूनतम र आधारभूत कुरा के हो भने तपाईँको व्यक्तिगत सम्पत्ति तपाईँले राख्न पाउनुहुन्न र यहाँ कम्युनिस्ट पार्टीमा लागेका कोही छन् भने सोध्न चाहन्छु तपाईँले तपाईँको सम्पत्ति राज्यको नाममा गर्न तयार हुन्छ यदि आफूले आफ्नो सम्पत्ति राज्यको नाममा तयार गर्न तयार नभएपछि उसले आफूले आफूलाई कम्युनिस्ट भन्न मिल्छ कि मिल्दैन यहाँ समस्या छ हामीलाई चाहिँ के बुझाइएको छ भने कम्युनिस्ट भनेको विकास निर्माण गर्ने बाटो बनाउने अनि वृद्ध वृद्धलाई भत्ता दिने यस्तो पो होला कि भनेर सिकाइएको छ तर वास्तविक कम्युनिस्ट भनेको चाहिँ व्यक्तिगत सम्पत्ति नदिने आफूले आफ्नो व्यक्तिगत सम्पत्ति नराख्ने राज्यको नामकरण गर्ने आधारभूत मान्यता बोकेको पार्टी हुनुपर्छ व्यक्ति हुनुपर्छ तर यहाँ त सकेसम्म कम्युनिस्ट भएको छ हामी खाना खोल्नेहरू धेरै छन् ठेक्का पट्टा मिल्छ अरे यो बाटो बनाउन पाइन्छ अरे यसको कन्ट्र्याक्ट हामीलाई मिल्छ अरे भनेर यो पार्टीमा लाग्ने ऊ पार्टीमा लाग्ने बढेका छन् अनि चिन्तित चाहिँ फेरि त्यही मान्छे भएका छन् यो देश बिग्रियो 1500 युवाहरू विदेशजना बाध्य भए हरेक घर घरमा हिँड्यो भने अहिले विदेश लगाएको कोही पनि छैन यो अवस्था कसले गर्दा आयो यहाँ लामो समयदेखि विकास गर्छु समृद्धि गर्छु शिक्षामा विकास गर्छु यावत कुराहरू भन्दै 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 अहिले यो अवस्था आइपुगेको छ कि नेपाल भनेको विश्वको अति नै भ्रष्ट अति नै गरिब तन्नम अवस्थामा पनि भइसकेको छ यो कसले गर्दा भयो तपाईँ हाम्रो गल्ती छ यसमा हामीले त जसलाई भोट दिएका हौ विकास गर्ला कि समृद्धि गर्ला हामीले यहाँ रोजगारी पाउँला भनेर नै भोट दिए हो उनीहरूले भाषण गर्ने बेलामा त्यही भनेरै गर्छन् र हामीले पनि त्यही भनिरहेको छौँ जरोतिरले पनि त्यही भन्छन् म यो दलिल दिने पक्षमा छैन कि जरोतिरमा लाग्ने मान्छे चाहिँ सबै राम्रा अरू पार्टीमा लाग्ने चाहिँ सबै नराम्रा यो भन्न खोज्या होइन सिद्धान्त जब विदेशबाट फोटोकपी गरेर ल्याइन्छ नि तब यो देशमा समस्या पर्छ एउटा सानो उदाहरण दिउँ चौरी गाई पाइन्छ हिमालमा मरुभूमिमा पाइन्छ उठ पाउने ठाउँमा उठलाई कतिखेर ढुटो हाल्ने कति पानी हाल्ने के हाल्ने भनेर एउटा संस्कृति बनाइ हुन्छ
चौरी गाईलाई पनि कसरी पाल्ने कति ठुटो हाल्ने भन्ने एउटा पनि आउँछ उठको संस्कृति लगाएर चौरी गाईमा हाल्यो भने के हुन्छ चौरी गाई मर्छै मर्दैन हो नेपालको अवस्था बिग्रिनुमा कारण यही हो कुनै फरक कालखण्डमा बनेको कुरा नेपालमा ल्याएर जब त्यस कारणले गर्दा नेपालको अवस्था यस्तो भयो एउटाले भनेको छ नाक लामो भयो भने एउटा राष्ट्रियता नाक खेप्चो भयो अर्को राष्ट्रियता तामाङ बोल्छ अर्को राष्ट्रियता नेवार बोल्यो अर्को राष्ट्रियता बाहुन भयो अर्को राष्ट्रियता यसरी कुराकृता पार्नको लागि बाबुराम भट्टराई भन्ने व्यक्तिले त तपाईँलाई थाहा नै होला त्यो व्यक्तिले नेपालमा बहुराष्ट्रियताको नारा उचालेर अब अहिले यही हेर्ने भने गुरुङ भेटिन्छ त्यहाँ हेर्ने तामाङ भेटिन्छ त्यहाँ हेरेर बाहुन भेटिन्छ यति मिली बसेको समाजमा यो राष्ट्रियता फरक हो त्यो राष्ट्रियता फरक हो भने कुखुरा टुक्रा पार्ने प्रपञ्च लक्ष्य छ यो पृथ्वीनारायण शाहले जुन कल्पना गर्नुभएको थियो त्यसको ठ्याक्कै विपरीत हो पृथ्वीनारायण शाह पनि गोर्खाका राजा हुनुहुन्थ्यो बाइसी चौबिसी साना साना राज्यहरू अब यो कतिपयलाई थाहा छैन पहिला राज्य पृथ्वीनारायण शाह हुनुभन्दा अगाडि पनि युद्ध हुन्थ्यो कान्तिपुरमा यो रातो मसिनो नाचको जात्रा हेर्न आउने भक्तपुरका मान्छेलाई लखाटेर पिटेर पठाइन्थ्यो भक्तपुरको बिस्केट बाद जात्रा हेर्न जाने कान्तिपुर जाँदा लखाट पठाइन्थ्यो एउटाले धान कुटिरहेको छ फलाङ राज्य छ धान कुटिरहेको छ अर्को राज्य मान्छेलाई मुरिन्थे त्यस्तो हुन्थ्यो पहिला पृथ्वीनारायण शाहले एकीकरण गरेपछि कम्तीमा पनि हामीले अहिले काठमाडौँ कामी जानु पाएको छैन पूर्वमा चाहिँ कामी जानु पाइन्छ पश्चिम चाहिँ पछि जानु पाउँछ नि त्यो कसले गर्दा भयो भन्दा पृथ्वीनारायण शाहले गर्दा भयो त्यही भएर हामीले सम्मान गर्नुपर्छ अहिले के भयो भने पृथ्वीनारायण शाहको शालिगमा तोडफोड गर्ने कार्ल मार्क्सको फोटोमा चाहिँ पूजा गर्ने त्यस्ता प्रवृत्तिहरू देखिएको मान्छेले कारणले गर्दा अहिले नेपालको अवस्था झन् झन् तन्नम हुँदै गइरहेको छ यसलाई रोक्नको लागि नेपालको आफ्नै सिद्धान्त के हो बाद के हो दर्शन के हो प्रतिमान के हो त्यसको आधारमा नेपाल चलाउनुपर्छ भनेर जरो किलो भनेर हामीले प्रतिमान सुरु गरेका छौँ हामीले गर्नुपर्ने भनेको यो देशमा हिन्दू धर्म छ बौद्ध धर्म छ बोन छ जैन छ किराँत छ आफ्नो मौलिक धर्म संस्कृतिमा यो राष्ट्र कसरी चलाउनुपर्छ अर्थतन्त्र कस्तो हुनुपर्छ शिक्षा कस्तो हुनुपर्छ समाज व्यवस्था कस्तो हुनुपर्छ लेखा छैन र त्यहाँ पक्कैले लेखा छ तर हामीलाई सिकाइयो के भन्दा बिहान उठेर पूजा गऱ्यो भने भगवान् खुसी हुन्छ नि त्यसपछि हाम्रो समृद्धि हुन्छ त्यति मात्र छैन नि पूजा गरिने एउटा पक्ष हो त्यो बाहेक पनि अर्थतन्त्र शिक्षा राजनीति समग्र क्षेत्रमा कस्तो हुनुपर्छ भनेर भनेको छ त्यसैलाई लिएर अघि बढ्नु भनेको जरकिलो जरकिलो भन्ने बित्तिकै फेरि के गर्नु पर्यो बाहुनले आफ्नो सभ्यता आफ्नो संस्कृतिको के हो जरकिलो बुझ्नु पर्यो गुरुङले आफ्नो सभ्यता संस्कृतिको जरकिलो बुझ्नु पर्यो तामाङले आफ्नो संस्कृति के हो परम्परा के थियो त्यसको जरकिलो बुझ्नु पर्यो मगरले आफ्नो बुझ्नु पर्यो यसरी हामी आफ्नोतिर फर्क्यौँ भने हाम्रो पहिचान स्थापित हुन्छ र यसैमा चलेर हामी समृद्धिको बाटोमा अगाडि बढ्न सकिन्छ तपाईँ हाम्रा सन्तानहरूले अहिले गर्ने गरेका छन् कि छैन इङ्ग्लिस बोल्यो भने चाहिँ खुब ट्यालेन्टेड अरूबाट इङ्ग्लिस बोल्यो बहुत ट्यालेन्टेड छ मान्छे शिक्षाको मापदण्ड अर्काको देशको भाषा हुनसक्छ आउँछ भने चाइनिज बोले भयो कोरियन बोले भयो जापानिज बोले भयो इङ्ग्लिस बोले भयो जे जे आउँछ बोले भयो तामाङले तामाङ बोल्न पर्यो मगरले मगर बोल्नु पर्यो आपसमा मिलेर बस्नु सक्नु पर्यो नि यहाँ त के भइरहेछ बाहिर बोल्दा छ इङ्ग्लिस मिडियममा पढाइ हुन्छ भनेर त्यहाँनिर तपाईँ नेपाली भाषामा बोल्नु हो तामाङमा बोल्नु हो मगरमा बोल्नु भयो जरिवानतिर हुन्छ त्यो अवस्था कसले गर्दा भन्दा यही कपुतन्त्रको कारणले गर्दा जुन अर्थतन्त्रमा समस्या परेको छ दिनमा चारवटा बाक्सा विदेशबाट लास आउने गरेका छन् थाहा छ होला तपाईँलाई चिनीजानीका आफन्त पनि आएको होला दिनमा चारवटा लास नेपाल आउनुपर्ने अवस्था भनेको तपाईँ त्यहाँ पारी जानुभयो भने धान फल्छ त्यहाँ तल तपाईँको धान फल्छ तर नेपालले वर्षमा 40 अर्बको खाद्यान्न किनेर खाइरहेछ पढे लेखेको मान्छेले खेतमा जानै हुँदैन अरे ओभर स्वर्नै हुँदैन अरे त्यस्तो बनाइएछ मानसिकता भने यसलाई पनि परिवर्तन गर्नु छ शिक्षामा हामीले भोक्ने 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 3 घन्टासम्म खरेर लेख्ने आयो भने पास नआयो भने फेल त्यस्तो खालको शिक्षा परिवर्तन गरेर आधुनिक गुरुकुलको व्यवस्था ल्याउनु परेको छ राजनीति हेर्ने हो भने त्यस्तै हरिनिजोग छ नेपाली काङ्ग्रेस आयो प्रजातान्त्रिक समाजवाद भन्यो इन्डियाबाट राम मनोहर लिएर जयप्रकाश नारायणको फोटोग्राफी मिलेर ल्याएर विपिन कोइरालाले कम्युनिस्ट भन्यो 1848 कार्ल मार्क्सले लेखेको फोटोग्राफी बोकेर ल्याएर ए माओवाद हुनुपर्छ भन्यो चिनमा माओले जे गरे त्यही बोकेर ल्यायो 17,000 मान्छे मऱ्यो हरेक देश देशबाट फोटोकपी गर्दै यो देशमा चलाउनु 25 मान्छे मर्दैन त त्यही भएर अब गर्नुपर्ने भनेको
मानको आधारमा यो राष्ट्र चलेन भने नेपाल हेर्दै गर्नु टुक्रा टुक्रा हुने अवस्थामा आइसकेको छ यसलाई समयमै हामीले रोक्न सकिनौ पनि अब सबैभन्दा डरलाग्दो अवस्था चाहिँ कहिले आउँदैछ भने याद गर्नु होला नाक लामो छ भने त्यो चाहिँ आरबीए है नाक छेपको छ भने मंगोल आरबीए र मंगोल भनेको एकअर्काको विपरीत भनेर बनाइएको छ अब यसले रुवान्डामा 1990 मा जे भएको थियो आपसमा हुतु तुची काटा काट भएर एक सेकेन्डमा 10 लाख जना मान्छे मारेको थिए त्यो अवस्था नेपालमा आउँदैछ अहिलेसम्म हामी विभिन्न जात जाति धर्म संस्कृति मिलेर बसिरहेको ठाउँमा अब फलानो त्यस्तो ढिस्कानो यस्तो भन्ने प्रवृत्तिले गर्दा क्रमशः यो देशमा जातीय द्वन्द मच्चाउँदैछ अब समस्या यति धेरै छन् कि समाधानको कुरातिर जानुपर्छ अब भनेको सहरीयता दर्शनमा आधारित राज्य राष्ट्र सिद्धान्त आधारशिला चतुष्टय स्थिति गत्यात्मक प्रगतिवाद भन्दा हामीले जरुरीले ल्याएका छौँ अब जे हुन्छ नेपालको मौलिकताको आधारमा हुनुपर्छ पर्वत पिता खाए आधुनिक हुने कोदोको रोटी भुटेको मकै ढिक्री यो मरी खाए पाके हुने होइन आफ्नो पनि क्रमशः विकास गर्दै लान सक्नुपर्छ आज हाम्रा नेताहरूले सोचे गुन्द्रुकको अचार पनि पोको पारेर विदेश पठाउन सकिन्छ कि सकिँदैन सोचे थियो त्यस्तो नसोचेको कारणले गर्दा इटालीबाट पिज्जा आउन हुने जर्मनीबाट बर्गर आउन हुने अनि नेपालको कुलाको अचार गुन्द्रुकको साग विदेश आउन हुने होइन नि जबसम्म हामीले हाम्रोपनमा गौरव गर्न सक्दैनौँ तबसम्म अवस्था यस्तै रहन्छ त्यसकारण यो अवस्थालाई परिवर्तन गर्नको लागि मौलिक जरुरतको पार्टीले पूर्णतः एउटा प्याकेज यो राष्ट्रलाई कसरी चलाउने भनेर सम्पूर्ण व्यवस्थासहित आएको छ यहाँ दुईवटा नेता हुने तिनवटा नेता हुने होइन हाम्रो युद्धस्तरीय अधिकारीले स्पष्ट भइसक्नु भएको छ विशिष्ट नेतृत्व सामूहिक कर्तृत्व संस्थागत स्वामित्वको आधारमा यो राष्ट्र चलेन भने गिरिजा प्रसाद कोइराला आए संसद विघटन गरे शेरबहादुर देव आए संसद विघटन गरे केपी शर्मा ओली आए संसद विघटन गर्ने या कम्युनिस्ट होस् कि काङ्ग्रेस होस् आफ्नो कुरा मिलेन भनेदेखि संसद विघटन गर्ने एकाको लडाइँ दिने आफ्नो प्यानल भन्ने बुथ भन्ने लड्ने उसले खाने कि उसले खाने कोरोनाको संक्रमणको बेलामा पनि कुर्सी कोषको पक्षमा जाने भनेर ताला राख्ने हुनु पर्थ्यो के भ्याक्सिन कहिले आउने राहत कहिले दिने त्यो विषयमा चर्चा हुनु पर्थ्यो कुर्सीको बारेमा बढी चर्चा भयो यो अवस्था सधैँ स्वीकार्य छ कि अब विकल्प खोजेर अगाडि बढ्ने यो कारण छ फेरि सजिलो छैन राष्ट्रको व्यवस्था नै परिवर्तन गराएर अगाडि बढ्नु सजिलो छैन यहाँ त हजुरबा कम्युनिस्ट बाउ पनि कम्युनिस्ट म पनि कम्युनिस्ट भनिदिन्छन् बुझाएर केही पनि हुँदैन कम्युनिस्टले पढाइ हुन्छ दास काङ्ग्रेस पनि पढाइ हुँदैन माओको रातो किताब पनि पढाइ हुँदैन हाम्रो हजुरबा काङ्ग्रेस बुवा पनि काङ्ग्रेस म पनि काङ्ग्रेस भन्छु हजुरबा राप्रपा बुवा पनि राप्रपा म पनि राप्रपा भन्छु बुझ्नुहरू केही पनि छैन जबसम्म हामीले के कुरा गर्दैछौँ के बोल्दैछौँ कुन सिद्धान्त लिएर अघि बढ्दैछौँ भनेर बुझ्दैनौँ तबसम्म हाम्रो देशमा युवा शक्तिहरू अगाडि आउन सक्दैनन् त्यसकारण सम्पूर्ण युवाहरूलाई म अनुरोध गर्न चाहन्छु जसले फेसबुकको माध्यमबाट हेर्नु भएको छ नि यहाँ बसेर सुनिरहनु भएको छ अब युवा अगाडि बढेन भने तपाईँ हामी 1500 हारिमा विदेश गइरहेका छौँ ढिलो चाँडो यो राष्ट्र नै खाली हुन सक्छ एउटा उदाहरण दिउँ भोलि अमेरिकाले जो जो नेपाली आउन चाहन्छ आऊ भनेर ढोका खोलिदियो भने पछाडि गाली खाली हुन्छ कोही पनि बेच्दैन जति नै ठुलो घर बनाए पनि यहाँ बस्ने कोही पनि हुँदैन बसेपछि कि त बुढापाका हुन्छ कि त बच्चा हुन्छ त्यस्तो अवस्था आउन कि अब यही देशको बाटोमा खनिखोत्रो गरेर केही गर्ने अब आउँदो चुनावमा मौलिक जनकीय पार्टीले देशभरिबाटै प्रतिनिधित्व दिएर के कति हुन्छ यो पालि सम्मानजनक उपस्थित भएर राष्ट्रिय पार्टी बन्ने त्यसपछिको चुनावमा काङ्ग्रेस कम्युनिस्ट जनकीय भनेर एउटा शक्तिशाली शक्तिको रूपमा खडा हुने र त्यसपछि हामीले यो संविधानकै परिवर्तन गरेर जनकीयको आधारमा संविधान बनाउन हामी तयार गरिदिनुवाला छौँ यसको लागि तपाईँहरूको साथ समर्थनको म अपेक्षा गर्छु यति भन्दै आज 299 कृति जयन्ती छ उहाँको सम्मानमा चाहे राजतन्त्रवादी हुनुहुन्छ चाहे गणतन्त्रवादी हुनुहुन्छ यो कुनै अर्थ राख्दैन पृथ्वीनारायण शाहको सम्मानमा राजतन्त्रवादी र गणतन्त्रवादी दुवैले मुक्त कण्ठले प्रशंसा गर्न थाल्नुपर्छ किनभने उहाँले एकीकरण नगरिदिएको भए आज नेपालले रहने थियो अनि कहाँ राजनीति गर्ने त्यसकारण पृथ्वीनारायण शाहको योगदानमा म हार्दिक नमन गर्दै
अबल आउँदा दिनहरुमा पृथ्वीनारायण शाहले दिनुभएको जुन दुष्ट उपदेश छ त्यसको आधारमा यो राष्ट्रलाई चलाउन सकौँ यति भन्दै म आज आफ्नो मन्तव्य यही पुर्याउँछु हस नमस्कार धन्यवाद